प्रथम एन्जल्स हार्ट अन्तर्विद्यालय भलिबल प्रतियोगिता काठमाडौँमा जारी छ। जारी खेलमा टप आठका खेलहरू जेठ 19 गते आइतबार सम्पन्न भएका छन्। प्रथम एन्जल्स स्पोर्ट्स एकाडेमी एन्ड रिक्रिएसन सेन्टरद्वारा सञ्चालन भइरहेको राष्ट्रव्यापी भलिबल प्रतियोगितामा देशभरिबाट 47 स्कुल तथा कलेजहरूले सहभागिता जनाएका छन्, जसमध्ये विभिन्न चरण पार गर्दै उत्कृष्ट आठमा आठ टिम आइपुगेका छन्। आइतबार सम्पन्न खेलमा लिटल बुद्ध मावि महेन्द्रनगर र जनप्रभात मावि कालीकोट बीचको खेलमा लिटल बुद्ध मावि विजयी भएको छ। त्यसैगरी स्प्रिङ डाल एकेडेमी भक्तपुर र विद्या मन्दिर मावि बागलुङ बीच भएको खेलमा विद्या मन्दिर मावि विजयी भएको छ। त्यसैगरी एन्जल्स हार्ट एकेडेमी काठमाडौँ र पिताम्बर मावि स्याङ्जा बीच भएको खेलमा पिताम्बर मावि विजयी भएको छ। त्यस्तै स्पाइरल ग्यालेक्सी र गीताञ्जली कलेज बीच भएको खेलमा स्पाइरल ग्यालेक्सी विजयी भएको छ। भलिबल प्रतियोगिताको फाइनल जेठ 22 गते हुने आयोजकले बताएको छ। देशभरिबाट 80 स्कुलहरूलाई सहभागी गराउने लक्ष्य लिए पनि विविध कारणले 47 स्कुलले खेलमा सहभागिता जनाएका थिए। पश्चिम कञ्चनपुरदेखि पूर्व सुनसरीसम्मबाट खेलमा विभिन्न स्कुल तथा कलेजहरू सहभागी भएको आयोजक एन्जल्स एकाडेमीका भाइस प्रिन्सिपल दिलबहादुर बुढाथोकीले बताउनुभयो। यो टुर्नामेन्ट गर्दै गर्दाखेरि जे जति समस्याहरू झेलिएको छ समस्या त आइ नै पर्छ होइन, र त्यहाँबाट देखिने जो होरिजन भनौँ न त्यहाँबाट देखिने चाहिँ माथि छिटिट हेर्दै गर्दाखेरि चाहिँ मैले त के सोचिसकेको छु भन्दाखेरि भलिबलको क्षेत्रमा हामीले जसरी अहिले इन्डियामा आइपिएल भयो, आइपिएल लिग भयो, विश्वभरबाट चाहिँ क्रिकेट खेलाडीहरू आए, उनीहरूको जीवनस्तर चाहिँ कहाँ पुगेको छ होइन, भने भलिबलको लिग हामीले किन नगर्ने, किन चाहिँ यहाँबाट चाहिँ 8-10 टिम मात्रै छनौट गरेर यसलाई चाहिँ भोलि कर्पोरेट हाउसले एउटा टिमलाई ल्याइदिने अवस्था रह्यो भने त त्यहाँ रहेका प्लेयरहरूले त मासिक चाहिँ तलब भत्तादेखि लिएर सबै सुविधाहरू हुने अवस्था रहन्छ, र नेपालले पनि भलिबलको क्षेत्रमा चाहिँ केही गर्न सक्छ र खेलाडी आफैको जीवनस्तर पनि माथि उठ्छ। मैले त त्यहाँसम्म सोचिसकेको छु, हामीले सम्भवतः लिग अब लिगको चरण लिग चाहिँ भलिबलमा पनि लिग गेम हामी गर्छौँ बिस्तारै, र यसको निरन्तरता त यो प्रथम भयो, अब द्वितीय अर्को वर्ष हुन्छ, हरेक वर्ष चाहिँ यसको निरन्तरता रहिँदै रहन्छ। खेलमा प्रथम हुने टिमलाई ₹1,00,000, द्वितीयलाई ₹50,000, तृतीयलाई ₹25,000 र चौथो हुनेलाई सान्त्वना स्वरूप ₹15,000 प्रदान गरिनेछ भने उत्कृष्ट एक खेलाडीलाई टिभिएस मोटरसाइकल दिइने आयोजकले बताएका छन्। हामीले भलिबल प्रतियोगितामा सहभागी खेलाडीसँग पनि खेलको बारेमा केही जिज्ञासा राखेका थियौँ। पवन कुमार विक, म एन्जल हार्ट कलेजबाट खेल्न आएको। कतिवटा गेम खेल्नुभयो अहिलेसम्म? 4 गेम खेल्यो अनि 3 गेम जित्यो। अहिले लास्ट गेममा 2-2 सेट बराबर भएर 5 सेटमा 15-11 हार्यो। त्यही हो, अब हेर्दा चाहिँ नै यो मिस्टेक ठ्याक्क थाहा हुन्छ बाहिरबाट हेर्दा, अब त्यो भित्र खेल्दा चाहिँ गेम त्यति कन्सन्ट बाहिरले हेर्ने जति भित्रले हेर्दैन, अनि त्यही मिसअन्डरस्ट्यान्डिङ भएर अब गेम बिग्रिन्छ त्यतिकै भित्र, अनि कम्बिनेसन मिल्दैन। कोच भनेको नै अब यसै नाम कोच त दिँदैन, उसले आज्ञा दिएको त मान्नै पर्छ। त्यही भएर उसले हामीले नदेखेको भित्रबाट नदेखेको बाहिर देख्नुहुन्छ अनि त्यही सिकाउनुहुन्छ, त्यही फलो गर्ने हो। खेल चलिरहेको बेला हामीले विभिन्न जिल्लाबाट आफ्नो कलेजको टिमको प्रतिनिधित्व गरेर आउनुभएका शिक्षकहरूसँग पनि खेल कस्तो भइरहेको छ भनेर बुझ्ने प्रयास गरेका छौँ। टिमको बारेमा भन्नुपर्दा यो स्कुल प्लस कलेज स्तरीय यो भलिबल टिम यो इन्टर कलेज लेभलको हो, र मेरो कलेजमा विद्यार्थीहरू कक्षा 9-12 कक्षामा पढ्ने बच्चाहरू सम्मिलित छन्। हामी टाढा पोखरादेखि आएको, पोखराको एउटा मात्र टिम हो। हजुर, जस्तो अहिलेसम्म तपाईँको टिमले जुन खेल खेलिरहेको छ, अहिले पनि खेलिरहेको छ यहाँनिर तपाईँको पछाडि, कस्तो पाउनु भएको छ? यो सुरुमा यो लिग सिस्टम खेलाउने भनियो, लिग सिस्टममा खेलाउँदा 53 टिम इन टोटल त्यति टिम थिए सुरुमा, र हामीले सुरुमा पोखरादेखि आएको भोलिपल्ट एउटा गेम खेल्यौँ, लगत्तै अहिले 4 दिन ग्याप बसेर गेम खेल्दैछौँ बच्चाहरूको लागि। यो खेलाडीले चाहिँ अलिकति अभ्यास खेलहरू खेल्न नपाएको हुनाले अलिकति बच्चाहरू अलिकति लोसै अलिकति चाहिँ आफ्नो 100% दिन नसकेको जस्तो लागिरहेको छ मलाई। भन्नुपर्दा एउटा यो कास्की जिल्लामा हामी गत 3 वर्षदेखि नै हिसान च्याम्पियन हो, त्यस कारणले पनि हामी आफ्नो सहभागितालाई एकदमै सक्षमताका साथ एकदमै दावेदारीका साथ हामी आएका छौँ। हामी विश्वस्त छौँ, हामी चाहिँ यसपालि यो फर्स्ट एन्जल्स हार्टले यो सञ्चालन गरेको यो भलिबल टिम यो प्रतियोगितामा हामी प्रथम हुनेछौँ, हामी ढुक्क छौँ।
स्पोर्ट्स को यो छुट्टै आफ्नै पहिचान छ र मुख्यतः यसले चाहिँ के को डेभलपमेन्ट गर्छ भन्नु भन्दा विद्यार्थीमा अथवा कुनै पनि भलिबल खेलाडी अथवा जुनसुकै खेलाडीमा पनि यसले चाहिँ अनुशासनको कुरा चाहिँ मुख्य कुरा हुन्छ अनुशासनलाई यसले मुख्य दायरामा राखेर प्यारामिटरमा राखेर विद्यार्थीहरू खेलाडीहरू अगाडि बढ्छन् जित हार जे होला तर विदा हार जित हुँदा पनि त्यो आत्मसात गर्ने त्यो क्षमता उक्त खेलाडीमा चाहिँ हुने हुनाले कुनै पनि जुनसुकै खेल भलिबल मात्र होइन जुनसुकै खेल स्पोर्ट्सको लागि आफ्नो दिमागको लागि आफ्नो फिजिकलको लागि डिसिसनको लागि एकदमै महत्त्वपूर्ण कुरा हुन्छ हाम्रो नेपालको भूगोल सुहाउँदो यो भलिबललाई पनि दुई चार वर्ष अगाडि नेपाल सरकारले पनि चाहिँ राष्ट्रिय खेल घोषणा गरिसकेको छ यसलाई यसको लागि अझै पनि टेवा पुग्नेछ यसको विकासको लागि म गीताञ्जली जस्तो आजसम्म जुन गीताञ्जलीले यहाँ खेल खेल्यो कस्तो पाउनु भएको छ गीताञ्जलीले अब समग्रमा राम्रै खेलिरहेछ सुरुको म्याचदेखि नै अहिलेसम्म जित हात पार्दै आएछ हेरौँ आजको गेम चाहिँ कस्तो गर्छ कतिवटा गेम खेल्यो अहिलेसम्म तिनवटा गेम खेल्यो तिनवटामा अब यो आज प्री क्वार्टरको गेम खेल्दैछ यो चौथो गेम हो चौथो गेममा अहिले अब स्पाइरल एकाडेमीसँग खेल्दैछ र यसमा के हुन्छ नत्र अन्य गेमहरूमा चाहिँ हामीले जित हात पार्दै आएका छौँ जस्तो अहिलेसम्मको उहाँ खेलाडीहरूको प्रदर्शन देखेर के छ यो खाल यो सालको च्याम्पियन हुनेको हाम्रो खेलाडी भन्नुभयो कि हाम्रो खेलाडीहरू अब समग्रमा त राम्रै छन् होइन अब च्याम्पियन त सबैले आफैलाई च्याम्पियन नै भन्छन् तैपनि हाम्रो नि राम्रै छ आशावादी हामी एकदम आशावादी छौँ खेलाडीहरू समग्र रूपमा जस्तो यो खेल भलिबल फुटबल होइन कुनै पनि गेम धेरैवटा गेम हुन्छ स्कुल कलेजले आफै पनि गराउँछन् त्यो भलिबलले चाहिँ विद्यार्थीहरूको एउटा होइन वृत्ति विकासमा कतिको टेवा पुर्याउने रहेछ अब खेलाडीहरूको यसले चाहिँ खालि शारीरिक भन्दा पनि शारीरिक र मानसिक दुवैलाई र बढी फिजिकल्ली उनीहरूलाई बढी स्ट्रङ बनाउने र एउटा गेमको माध्यमबाट उनीहरूलाई कुनै एउटा लिमिटेड एरियामा नभइकन समग्र राष्ट्रमा र भोलि गएर अन्तर्राष्ट्रिय जगतमा पनि उनीहरूलाई अझै आफूलाई इस्टाब्लिस गर्न टेवा पुर्याउँछ भन्ने हामीलाई लागेको छ जस्तो एन्जल्स एकाडेमीले प्रथम यो भलिबल राष्ट्रिय स्तरको प्रथम चाहिँ भलिबल प्रतियोगिता गरिरहेछ अब यसलाई चाहिँ निरन्तरता दिनलाई जस्तो नेक्स्ट इयर गर्नलाई चाहिँ कस्तो खालको सुझाव दिन चाहनुहुन्छ अब यसलाई अझै व्यवस्थित गर्नको लागि पहिला कुन लेभलसम्मको र कति हदसम्मका खेलाडीहरूलाई खेलाइने हो त्यो चाहिँ पहिला चेक गर्नु पऱ्यो त्यसपछि चाहिँ जसो अहिले गरेको एन्जलहरूले जुन गरेको छ यसले कुनै काठमाडौँमा मात्र नभइकन देशमा छरिएर रहेका कुना काप्चामा रहेका प्रतिभाहरूलाई अहिले केन्द्रमा ल्याउने प्रयास गरेको छ त्यसै गरी यसले यसलाई अझै कन्टिन्यू गर्दै गर्दाखेरि अझै धेरै प्रतिभाहरूले लुकेका प्रतिभाहरूले खेलाडीहरूले आफूलाई ठाउँमा ल्याएर चिनाउने अवसर पाउँछन् भन्ने लाग्छ त्यसकारण चाहिँ एन्जल्सहरूले यस्ता कार्यक्रम एन्जल्सहरूले मात्र नभइकन अब समग्र देशमा भएका जिम्मेवार व्यक्तिहरूले तपाईँ हामी सबै जिम्मेवार हौँ त्यसलाई चाहिँ हामी सबैले अगाडि लान जरुरी छ खेल र खेलाडीको विकासको लागि एन्जल्स स्पोर्ट्स एकाडेमी एन्ड रिक्रिएसन सेन्टरद्वारा आयोजित यस राष्ट्रव्यापी भलिबल प्रतियोगिताले विद्यार्थी र खेल पारखीको वृद्धि विकासमा ठुलो योगदान पुर्याउने आशा आम खेलप्रेमीहरूको रहेको छ एन्जल्स स्पोर्ट एकाडेमी एन्ड रिक्रिएसन सेन्टरद्वारा भइरहेको भलिबल प्रतियोगिताका केही विषयमा जानकारी लिने प्रयास गरेका छौँ यो कहिलेदेखि सुरु भयो र यसको पुरस्कार राशि के रहेको छ र यसमा सहभागी टिमका खेलाडीहरूले कस्तो अनुभव गरिरहेका छन् भन्ने विषयमा जानकारी गराए क्यामेरामा साथ दिने भुवन अधिकारी सहित केदार चापागाई